कस्तो चेन्ज भएछ क्या गाइस, लास्ट चाहिँ यो खोला चाहिँ नि यहाँसम्म आउँथ्यो क्या, मलाई अझै याद छ है। हाम्रो दिदीलाई चाहिँ भमिट आउन आउन आँटेछ है, खोला चाहिँ आइपुग्यो अरे अङ्कल सक भएर। एक्ज्याक्ट त्यही टाइममा भन्नुभयो, भन न चोरी आइपुग्यो त हामी त अरे धर न ठ्याक्कै त्यही टाइममा भनेछ, न त हामी त कहाँ भन्ने रे। हाई गाइस गर, हाई भाइ, हाई गाइस गर, हाई मेरो युट्युब च्यानल छ गएर सब्सक्राइब गरिदेऊ ल। भाग्यो हाम्रो भ्यू हेर न कति राम्रो, ओ माय गॉड यो कुलो ए कान्छे यो चाहिँ ऐसेलु नै ऐसेलु हो, अम्मा कति धेरै रहेछ। अगर तिमी यो भिडियो हेरिरहेछौ कति मिठो छ ऐसेलु। Hi guys, namaste and welcome back to our channel. First of all, good morning सबैजनालाई, किनभने भर्खरै बिहानको 5:30 अनि हामी चाहिँ आज चाहिँ गाउँजना आँटेको है, दिदी र म मात्रै गाउँजना आँटेको। अनि आजको ब्लग चाहिँ हामी यसैको बारेमा बनाउन आँटेको। सो 5:30 भइसक्यो, हामीलाई जान ढिला हुन्छ, अब रेडी हुन्छौँ, यसपछि भेटौँला। सो गाइस हामी चाहिँ यता गाडीमा आएर बसिसकेको छौँ बस पार्कमा होइन, अब हामी यहाँबाट गाउँ जाने यात्रा सुरु हुन्छ। 6 बजी हिँड्छ भने हिँड्दैन क्या नेपाली टाइम, मेरो त बाइकमा आएको हाँसेर के भयो भन्नु न, होइन म चाहिँ उडेर आएको मेरो मासु आउँछ नि त। सो अब हामी चाहिँ निस्किन निस्किन आँटेको छ। डर लागिरह मलाई त। सो गाइज यसलाई के भन्छ अरे ठाउँको नाम, दोलालघाट। हामी चाहिँ अहिले दोलालघाटमा छौँ, यहाँ चाहिँ खाजा खाना रोकिदिएको छ गाडीलाई, अनि यसो गाडीलाई होइन मान्छेलाई खाजा खाने गाडी चाहिँ उता छ, अनि हामी चाहिँ यसो फोटो सोटो खिच्यौँ भनेर। कस्तो चेन्ज भएछ क्या गाइज, लास्ट चाहिँ यो खोला चाहिँ नि यहाँसम्म आउँथ्यो क्या, मलाई अझै याद छ है। यहाँसम्म आउँथ्यो कत्रो ठुलो थियो, पानीहरू एकदम सफा हुन्थ्यो, अहिले त फोहोर न फोहोर, पाहाडहरू फुटेर हेर्नु नि यहाँ कस्तो बनाइसकेको छ ठाउँ, त्यस्तो राम्रो थियो, जङ्गलले जङ्गल थियो, अहिले त केही छैन हौ, यी माटै माटोहरू मात्रै छ यहाँ, माटो होइन हौ त्यो माटो हौ माटो यस्तो बिहेर सिधेको जाने अब गाडीमा। अनि हाम्रो दिदीलाई चाहिँ भमिट आउन आउन आँटेछ है, मलाई गाडी लाग्छ क्या, गाडी लाग्ने मान्छेसम्म मलाई हिँड्ने कस्तो घिन लागेर आउँछ। हामी चाहिँ गाडीमा गएर बसौँ, मैले सिटहरूले लिइदियो भने तनाव, अनि बिचरामा चाहिँ एउटा दाइलाई मेरो ठाउँमा राखेर यता आएको है, त्यो दाइलाई त उठाइदिएछ ज्येष्ठ नागरिक सिटमा, म त्यहाँ बसिरहेको थिएँ तर त्यो दाइले उठाइदिएछ। मैले भनेको थिएँ दाइ आउनु तपाईँको ठाउँमा म उभिन्छु भनेर, तर दाइ कस्तो राम्रो दाइ रहेछ, चुबो लाएर बस्छ होइन तिमी बस भनेर, ठिक छ नि त कसरी पुग्नेहरूलाई ल ए हात गरेँ। सो गाइज है हामी चाहिँ ठ्याक्कै हाम्रो गाउँमा आइपुग्यो, यो दिदी यस्तो साइको क्या, गाउँ आइपुगेछ, हामी जहाँ आउनुपर्ने त्यहाँ आइसकेछ, उतापट्टिको अङ्कललाई कोला चाहिँ आइपुग्यो अरे त्यो अङ्कल सक भएर, एक्ज्याक्ट त्यही टाइममा भन्नुभयो, भन्न चोरी आइपुग्यो त हामी त अरे धर न ठ्याक्कै त्यही टाइममा भनेछ, न त हामी त कहाँ भन्ने रे। अनि यो चाहिँ हाम्रो गाउँ हो है, फाइनली हामी आइपुग्यौँ, भिनाज त्यही आउनुहुँदो रहेछ, अनि अब हामी जाने गाउँ कहाँ हो थाहा छैन मलाई, जाने गाउँ आई मिन वा कस्तो राम्रो भएछ हाम्रो यो ठाउँ त, यस्तो थिएन। सो गाइस हामी चाहिँ खानासाना खाएर, खै मेरो सम्पुरा बहिनी कहाँ गई, अब हामी चाहिँ डुल्न हिँडेको, मेरो प्यारो भाइ खोइ हामीलाई कहाँ लाने सम्पुरा, अब धारामा ममबाट लाने हो, अब हामी सानीलाई भेट्न जाँदैछौँ है। अब स्कुल यस्तो बनाएको छ हेर्नु, सो गाइस यो चाहिँ स्कुल हो है, हाम्रो सानो सानी पढेको स्कुल हो, हामी सानी पढ्नु भएको हो, सानी यहीँ पढ्नु भएको हो, हाम्रो सानी पढ्नु भएको अरे, पढ्दा पढ्दै बङ्क हान्ने पनि यहीँबाट हो, यहाँ यस्तो यो बार लगाएको छ नि, यहाँ बार देखा न, यो दुलोबाट छिरेर यस्तो थिएन यार, कस्तो बनाएछ यत्रो ठुलो चौरी थियो, अहिले त के भएछ के भएछ, म त हराउने यो चाहिँ बाख्राको बच्चा, हाई गर्देऊ मेरो युट्युब च्यानल छ गएर सब्सक्राइब गरिदेऊ ल। भाग्यो नभएको नि कुचु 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 राम्रो हजुर के भनेको, भाग्यो कस्तो क्युट क्युट रहेछ त्यहाँ, हजुर दुईजना मात्रै आएको। सो गाइस
हाम्रो सानै यता धारामा हुनु हुँदो रहेछ लुगा धुँदै अनि यो चाहिँ हाम्रो मामा खोइ उत्यो मामा घर त्यो मामा गयो यो मामा गयो उत्यो मामा घर अब एकछिनमा हामी हाम्रो घर नै हेर्न जाने अहिले हजुर आमाले नजा भनेर कराउनु भयो मध्य घाम छ नि त कराउनुहुन्छ क्या यस्तो बेलामा हिँड्न दिनुहुन्न नि त अनि यो चाहिँ हाम्रो भ्यू हेर न कति राम्रो ओ माय गॉड यो कुलो छ नि आछ हामी माछा भनेर त्यो भ्यागुताको त्यसलाई लिएर जान्थ्यौँ ल अब हामी जान्छौँ है यहाँ कत्रो खोला जस्तो थियो आई मिन पानी झर्थ्यो त खै के भन्छ झर्थ्यो तर अहिले चाहिँ रहेन छ है गाइस अब हामी चाहिँ तल मलाई अघि सिस्नुले पोलिदिएर हानेको क्या सुट्ने होइन ऐसेरू एउटा टिपेर खाऊँ भनेको है सिस्नु रहेछ ड्याम्म लागिदिएर ड्याम्मा मतलब लागेर पोलिरहेको थियो यसरी ऐङ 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 गरेर टोकिदिएको मैले आइया ओ सास फुल्यो उफ कस्तो रमाइलो लाग्छ यस्तो भिर पाखाहरूमा ल सो गाइस म चाहिँ अब गाउँले भाषामा कराउँछु ए कान्छे भन्नु त अबे मलाई कस्तो घोचिरहेछ है यहाँ यत्रोबाट हाम फाल्ने यत्रोबाट खोइ दिदी आई कान्ट है दिदी रुक्नु न म कसरी हाम फाल्नु अनि ल कस्तो डर लाग्छ यार यो फुल होइन नि त कान्छी केही हुँदैन यसलाई टेक्दा कस्तो भिरबाट झरिकन अरे भाँच्यो ल पकड मलाई भएछ ल हाम फालिदिउँ त खोइ तपाईँ ए रुक्नु है म तपाईँलाई देखाउँछु हाम फालेको म चाहिँ हाम फाल्न सक्दिनँ है गो खोइ म सक्दिनँ अबे कस्तो घारी रहेछ दिदी रुक्नु न हेर्नु है म चाहिँ म यत्रो भिर भिरबाट हाम फाल्दै आउनु पर्ने के हो यार यस्तो उनीहरू टिपेर खान थालिसके मजा प्यान्ट हेर न मलाई भन्दै हुनुहुन्थ्यो अब आमालाई धुन लाउनु पर्छ अया ऊ म त मर्छ क्या हो म मरेँ भने मलाई बचाऊ है आए मनी आए यो त एउटा सुसाइडै बनाएर जस्तै हुन्छ हाम फालेको कत्रो ऐसेलु छ यहाँ दिदी एकछिन न यो लिइदिनु न एकछिनै सो गाइज यो चाहिँ ऐसेलुको घारी हेर्नुहोस् कति धेरै पाकेको छ यो चाहिँ ऐसेलु नै ऐसेलु हो आम्मा कति धेरै रहेछ मेरो गाउँ आउने उयो सफल भयो अब चाहिँ हामी ऐसेलु खाने गाइस अब हाम्रो काम चाहिँ ऐसेलु खाने हो होइन कहीँ जान्छ मेरो यहाँ कस्तो खुट्टामा काँडा उम्र्यो यहाँ पनि छ है यस्तै हो त नि ऐसेलु भनेको झन् खाने नै यस्तो ऐसेलु कस्तो डर लाग्यो क्या यहाँ लिनलाई कस्तो घोप्दो रहेछ भित्रबाट अहिले मे नागिन नागिन गर्दै आउनु बेला आउँदैन नागाइदिएर आयो क्या यहाँबाट कस्तो डर लाग्दैछ अरे मुनि हेर्नु नि मलाई पोलिसक्यो गर्मीले म त दुई दिनमा काली भएर आउँछु जस्तो काठमाडौँमा आ छोरीलाई नचिन्ला न आमा बाउले कति मिठो खो कति भयो देखाउन त तपाईँको सागर तिमी यो भिडियो हेरिरहेको छौ कति मिठो छ ऐसेलु सो गाइस म चाहिँ उकालो चढ्न सकिनँ मोटापाको नतिजा वेट घटाम अनि त्यसपछि उकालो सो अब हामी लिसा पानी धाउँदैछौँ होइन हाम्रो घर के कस्तो भयो जता ततै सिल्को घारी देखेर होइन अब फेरि
त्यसलाई हैन मैले जुत्ता लाएर हिँड जुत्ता लाएर हिँड भनेर कति भनि गाडीमा त हैन म त चप्पलै लाएर हिँड्छु हिँड अब यतै सिस्नोले घोच्छ उतै सिस्नोले घोच्छ यो बारी चाहिँ हैन हाम्रो मामा घरको दिदी तँको हात खुट्टा पार्यो यो त झुङ्गिरी त